लक्ष्मीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए खर्दो ओली चाहिँ कुन देशका प्रधानमन्त्री हुनुहुन्थ्यो? सायद उहाँको घर थापा, उहाँ पश्चिम बङ्गालको नागरिक हुनुहुन्थ्यो होला, अनि त्यहाँ मुख्यमन्त्रीको चुनाव यसो सुसार गर्दै हुनुहुन्थ्यो होला। यो तिनीहरूका अवैध सन्तानहरू जो पृथ्वीनारायण शाहको शाली तोड्न हिँडिरहेका छन्। पृथ्वीनारायण शाहको शाली किन तोड्नु पर्यो? बाह्र बुढे दिल्ली सम्झौता गर्दा पृथ्वीनारायण शाहको शाली तोडियो। हामी त मैले ताली बजायौँ पत्रकारमा उत्तीर्ण। पृथ्वीनारायण नेपालको मात्र राष्ट्र पिता होइन, पृथ्वीनारायण एउटा यस्तो किल्ला हो जसले साम्राज्यवादको आँधीलाई रोक्यो। अहिले यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले 17,000 कुन देशका मान्छे बाँध्यो? नेपालमा त मान्छे बाँच्नु नै पाइन्छ, त्यो भारतमा मारिया भए त हेगमा जान्थ्यो। पृथ्वीनारायणले समग्र एसिया, समग्र पृथ्वीमा मानवताको रक्षा र ती दानव तपाईँको आक्रमणकारी तपाईँको उपनिवेशवादीहरूलाई रोक्ने घुँडा टेकाउने काम गरेको छ। यी मान्छे मारालाई एक दिन हेगमा पुर्याउँछौ, यी भ्रष्टाचारीलाई एक एक हिसाब किताब निकाल्छौ, यी देशद्रोहीलाई चौबाटोमा ल्याएर चाहिँ पाछा फर्काउँछौ। त्यसरी पृथ्वीनारायण शाहलाई वास्तवमा यहाँ राम्ररी मान्छेले अध्ययन नगरेर यो चाहिँ जुठो फुलो खाएर क्रिस्चियनको कलो खाएर यहाँ बाइबल र बन्दुकलाई रोक्ने पृथ्वीनारायणलाई अब हामीले अपमानित गर्नुपर्छ भनेर केपुचिन पादरीलाई यहाँबाट खेदिएको दिनबाट र चाहिँ तपाईँको ठाउँ ठाउँमा अङ्ग्रेजहरू अङ्ग्रेजी सेनालाई यहाँ खेदेबाट उहाँका विरुद्ध यहाँ एक प्रकारको षड्यन्त्र हुँदै आएको छ र त्यही षड्यन्त्रको उपज हो दिल्लीको बाह्र बुँदे। यो बाह्र बुँदेबाट आएका तत्त्वलाई जबसम्म तपाईँले ढुकुटीमा राख्नुहुन्छ यो देशको यो भन्दा खराब हालत हुन्छ। नेपालको झन्डा भनेको त्यो देवादिदेव महादेवको झन्डा हो। यस्ता देशद्रोहीलाई राखेर तपाईँले धतुरो रोपेर गुलाब फुल्दैन, ढङ्गले धतुरो फुल्छ। त्यसका लागि त्यो धतुरो उखेल्नु पर्यो। यदि कोही नेपाली देशभक्त छ भने त्यसले बाह्र बुँदेबाट ले आएका किरणले यहाँ सिन्दरबाट भित्र छिराएका केपी ओली जस्ता फासिस्टहरूलाई निन्दा गर्नुपर्दछ र पृथ्वीनारायण शाहको झन्डा उठाउनु पर्दछ, हाम्रो राष्ट्रको झन्डा उठाउनु पर्दछ। जब लेन्डु दोर्जेले भारत देश विलय गरे इन्दिरा गान्धीलाई भेट्न गए अरे, पहिले त रातो कार्पेट च्याएका थिए, अनि इन्दिरा गान्धीले भनिन् अरे छदा खाँदाको देश विलय गराउने देश घातीलाई भेट्नु हुँदैन। उनीहरूले माला छुटेका होइनन्, रामबहादुर थापा भन्ने क्रिस्चियनको दलाल त्यो भाते त्यसले त्यो फासिस्ट सिंह दरबारबाट त्यसले चाहिँ यो कुकर्म गराएको छ र त्यही कुकर्मीको चाहिँ साथ लिएर केपी ओलीले यहाँ महानायक हुँदा भन्ठानेको छ। अब केपी ओलीका दिन गए, अब नेपाली जनता जागिसकेको छ, गोरखनाथ जागिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब हामी यी फासिस्टहरूलाई सत्ताबाट हटाइ चाहन्छौँ। अब जुन शुक्रबारबाट जुन विरोध पत्र जाँदैछ 77 जिल्ला कार्यालय र सारा राजदूतावासमा, म त्यसको समर्थन गर्छु र म देश विदेशमा रहेका साथीभाइहरूलाई यसलाई सबभन्दा महत्त्वका साथ अघि बढाउन र यसलाई समर्थन गर्न आह्वान गर्छु। समाजको आवाज.com कमरेड राधाकृष्ण मेरो भगवान् श्री रामका गुरु अथवा मेरो परिवारका गुरु हुनुहुन्छ यहाँ गुरु वशिष्ठ। त्यस्तै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ मञ्चमा र तल पनि तपाईँहरू धेरै सुन्दर सुन्दर र राष्ट्रलाई र पृथ्वीनारायण शाहलाई आफ्नो मुटु र मस्तिष्कमा बोकेर आउनुभएका तपाईँहरू सबै विशिष्ट हुनुहुन्छ। सबैलाई म एकसाथ अभिवादन गर्न चाहन्छु। हिजोको घटनाको बारेमा धेरै लामो कुराहरू हुनसक्थ्यो, तर यहाँ हामीले चाहिँ छोटो समयमा यो पत्रकार सम्मेलन समाप्त गर्नुपर्ने भएको हुनाले म धेरै लामो जान चाहन्न। तर एउटा कुरो के छ भन्दाखेरि 2046 सालको जनआन्दोलनमा यहाँ परिवर्तनको लागि सबैले नेता मानेका आरके मैनालीको मेरै अगाडि खुट्टा भाँच्ने काम हो र यस्तो एउटा राष्ट्रको हरेक आन्दोलनमा
अग्रगामी हिसाबले रहेको नेताको खुट्टा भाँच्ने भनेपछि यस्तो फासिस्ट काम यस्तो चाहिँ नि कुनै मिलिट्री शासकले पनि नगर्ने काम यो गर्नु गरेको किन होला भन्दाखेरि मलाई लाग्छ यो तिनीहरूका अवैध सन्तानहरू जो पृथ्वीनारायण शाहको शालिक तोड्न हिँडिरहेका छन्। पृथ्वीनारायण शाहको शालिक किन तोड्नु पर्यो भन्दाखेरि पृथ्वीनारायणको विरुद्ध लगभग चारवटा हतियारहरू जहिले पनि चलिरहेका छन्। एउटा पृथ्वीनारायणको विरुद्ध त्यो हतियार चलेको छ जसलाई एसियामा आएपछि पृथ्वीनारायणले रोक्नु हो। तपाईँहरूलाई थाहा छ त्यो ब्रिटिस उपनिवेशवाद हो। त्यसलाई चिनमा जान दिनु भएन उहाँले, त्यसलाई भियतनाम कोरिया जापान कतै पनि जान दिनु भएन। त्यसैले मैले भन्ने गरेको छु पृथ्वीनारायण नेपालको मात्र राष्ट्रपिता होइन, पृथ्वीनारायण एउटा यस्तो किल्ला हो जसले साम्राज्यवादको आँधीलाई रोक्यो। पृथ्वीनारायणले समग्र एसियाको नेता हो। पृथ्वीनारायणको तुलनामा अरू देशका तपाईँको जाने राष्ट्रपिताहरूको तुलना हुन सक्दैन। किन महात्मा गान्धीले खालि के को लागि काम गरेको छ? आफ्नो देशको लागि। तपाईँ सनेत सेनले आफ्नो देशको लागि काम गरेको छ, बिस्मार्कले आफ्नो देशको लागि काम गरेको छ, जर्ज वासिङ्टनले आफ्नो देशको लागि काम गरेको छ, तर पृथ्वीनारायणले समग्र एसिया समग्र पृथ्वीमा मानवताको रक्षा र ती दानव तपाईँको आक्रमणकारी तपाईँको उपनिवेशवादीहरूलाई रोक्ने घुँडा टेकाउने काम गरेको छ। त्यसैको लागि पृथ्वीनारायण शाहलाई दक्षिण एसियाका समग्र हिन्दू राजाहरूले मिलेर बनारसका महाराज बलवन्दन सिंह, भक्तपुरका महाराज रणजित सिंह रणजित मल्ल र कयौँ यस्ता धेरै धेरै राजाहरू मिलेर आफ्नो राष्ट्रका लागि आफ्नो जातिका लागि आफ्नो धर्मका लागि आफ्नो संस्कृतिका लागि पृथ्वीनारायण शाह जन्मेको। त्यसैले पृथ्वीनारायण शाहलाई वास्तवमा यहाँ राम्ररी मान्छेले अध्ययन नगरेर यो चाहिँ जुठो कुलो खाएर क्रिस्चियनको कलो खाएर यहाँ बाइबल र बन्दुकलाई रोक्ने पृथ्वीनारायणलाई अब हामीले अपमानित गर्नुपर्छ भनेर केपुचिन पादरीलाई यहाँबाट खेदिएको दिनबाट र चाहिँ नि तपाईँको ठाउँ ठाउँमा अङ्ग्रेजहरू अङ्ग्रेजी सेनालाई यहाँ खेदेबाट उहाँका विरुद्ध यहाँ एक प्रकारको षड्यन्त्र हुँदै आएको छ र त्यही षड्यन्त्रको उपज हो दिल्लीको बाह्र बुँदे। यदि कोही नेपाली देशभक्त छ भने त्यसले बाह्र बुँदेबाट ले आएका किरणले यहाँ सिन्धरवाडाभित्र छिराएका केपी ओली जस्ता फासिस्टहरूलाई निन्दा गर्नुपर्दछ र पृथ्वीनारायण शाहको झन्डा उठाउनु पर्दछ, हाम्रो राष्ट्रको झन्डा उठाउनु पर्दछ। नेपालको झन्डा भनेको त्यो देवादिदेव महादेवको झन्डा हो। महादेवले ब्रह्माण्डका 1008 तारा ग्रहमाथि शासन गर्नुभएर श्री 1008 हुनुभयो। उहाँले आफ्नो राज्य खसबहादुर भन्ने व्यक्तिलाई दिनुभयो र उसको नाम देवराज इन्द्र राख्नुभयो। इन्द्रले यो झन्डा लिनुभयो र स्वर्गको राज्य आफूले लिनुभयो र हाम्रा कुल देवता मत्स्यलाई पृथ्वीको राज्य दिनुभयो। उनी मस्टले मनुलाई राज्य दिए, मनु सप्तद्वीपका महाराज थिए। यो नेपालको झन्डा मनुको झन्डा हो, यो सूर्य र चन्द्रमा साँचिराखेको समग्र विश्वलाई तब विश्वको म्यापको रूपमा रहेको यो झन्डा, यो झन्डाको अपमान गर्ने, यो झन्डा जलाउने, यो झन्डालाई उठाएर हिमवत् खण्डमा एउटा स्वाधीनताको स्वतन्त्रताको र मानव मुक्तिका लागि र साम्राज्यवादीहरूको चिहान भन्नका लागि जागेको पृथ्वीनारायणलाई यदि कसैले अपमान गर्छ भने त्यो कम्युनिस्ट हुन सक्दैन। तपाईँहरू हेर्नुहोस् माओ त्सेतुङले भन्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसन 2008 सालमा चिन जाँदाखेरि तिमीहरूले अवसर काम गर्नु तर पृथ्वीनारायण शाहका सन्ततिहरूलाई सत्ताबाट नहटाउनु भन्नुभएको थियो मेरो गुरु माओ त्सेतुङले। र आज आफूलाई माओका चेला भन्ने इन्डियनहरूको क्रिस्चियनहरूको विदेशीहरूको साम्राज्यवादीहरूको दाना पानी खाएका यी फासिस्टहरूले आज हाम्रो बहिनी अविनाश श्रेष्ठको टाउको खुटालेको छन्, कमरेड आर्केको खुट्टा भाँचेका छन् र हामीहरू सबलाई उनीहरूले यहाँ हाम्रो गुरु हुनुहुन्छ, गुरुले भन्नुभयो यो माला त म आफ्नो प्राणमा बाजी राखेर पनि यो माला पृथ्वीनारायणलाई चढाउँछु आउनुहोस् भन्नुभयो र हामी त्यो माला लियौँ। तर त्यो माला पुलिसले जानी जानी चुडेको थियो, उनीहरूले माला चुडेका होइनन्, रामबहादुर थापा भन्ने क्रिस्चियनको दलाल त्यो भाते त्यसले त्यो फासिस्ट सिंह दरबारबाट त्यसले यो कुकर्म गराएको छ र त्यही कुकर्मीको
तर साथ लिएर केपी ओलीले यहाँ महानायक हुँदा भन्न थालेको छ। अब केपी ओलीका दिन गए, पाँच दिनभित्र संसद पुनर्स्थापना हुँदैछ, यसै पनि केपी ओली खत्तम हुँदैछ। मलाई दुःख लागेको छ यस्तो कुकरमा गरेर पृथ्वीनारायण जस्तो महानायकलाई, साम्राज्यवाद विरोधी महानायकलाई त्यो एमसिसीको दलालले आज चाहिँ नि हमला गरेको छ। हामीमाथि हमला गरेको होइन, यो नेपाल राष्ट्रमाथि हमला गरिएको हो, यो साम्राज्यवाद विरोधी आन्दोलनलाई आन्दोलनमाथि हमला गरेको हो। त्यसैले जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन् ती सबै काङ्ग्रेसीहरू आन्दोलनमा आउनुपर्छ, जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन्, जो देशभक्त भन्छन् ती सबै कम्युनिस्टहरू आन्दोलनमा आउनुपर्छ, र सारा नेपाली जनता आउनुपर्छ। देशभक्तहरू त आउनै पर्यो, राजावादी भन्नेहरूले पनि कुनै छतमा प्रकारले बस्नु हुँदैन। अब नेपाली जनता जागिसकेको छ, गोरखनाथ जागिसक्नु भएको छ, त्यसैले गर्दाखेरि अब हामी फासिस्टहरूलाई सत्ताबाट हटाइ चाहन्छौँ। अब जुन शुक्रबारबाट जुन विरोध पत्र जाँदैछ 77 जिल्ला कार्यालय र सारा राजदूतावासमा, म त्यसको समर्थन गर्छु र म देश विदेशमा रहेका साथीभाइहरूलाई यसलाई सबभन्दा महत्त्वका साथ अघि बढाउन र यसलाई समर्थन गर्न आह्वान गर्छु। म देशभित्र रहेका समग्र देशभक्त नेपालीहरूले अब यति बेला जाग्नुपर्ने बेला आएको छ। म धेरै समय लिइसकेँ, मलाई यति भन्नु दिनुभयो, धन्यवाद छ। जय गोरखा सत्ताधारीलाई र हिजोका पुलिसलाई, पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए खड्गो ओलीजी कुन देशका प्रधानमन्त्री हुनुहुन्थ्यो? सायद उहाँको घर थापा, उहाँ पश्चिम बङ्गालको नागरिक हुनुहुन्थ्यो होला, अनि त्यहाँ मुख्यमन्त्रीको चुनाव यसो सुरसार गर्दै हुनुहुन्थ्यो होला। अरू पहाडतिरका मान्छे तिब्बतका नागरिक हुन्थ्यो होला, पश्चिमतिरका मान्छे युपीका नागरिक र यता दक्षिणतिरका मान्छे बिहारका हुन्थे होला। नेपालीले दिएको ट्याक्स खाने, पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा बस्ने एउटा नव उपनिवेश भन्ने सिद्धान्त छ। पहिले उपनिवेश चाहिँ विदेशकाले आएर शासन गर्थे, अब चाहिँ नव उपनिवेश सिद्धान्त छ, केही देशका मान्छेले शासन गर्छन्, लामो लामो दौडा सुरुवाल लाउँछन्, टोपी छन्, चुरो चुच्चे लाउँछन्, तर उमेरका लागि गर्छन्। नेपाल अहिले नव उपनिवेशमा छ। 12 बुढे दिल्ली सम्झौता गर्दा पृथ्वीनारायण शाहको साली तोडियो, हामी त मैले ताली बजाएनौ, प्रतिकारमा उत्रिनु, ढिकुटीमा चोर राखेपछि ढिकुटीको सामान मूल्य सामान चोरिन्छ, लापरवाही थाहा छ। त्यो ढिकुटीको सामान बहुमूल्य सामान सुरक्षा गर्ने हो भने ढिकुटीमा बसेको चोरलाई निकाल्नुहोस्, केही इमान्दार मान्छेलाई ढिकुटीको जिम्मा दिनुहोस्, अनि मात्रै तपाईँको ढिकुटीको सामान बच्छ। अहिले यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले 17,000 कुन देशका मान्छे बाँध्यो? नेपालमा त मान्छे बाँध्नु पनि पाइन्छ, त्यो भारतमा मारिया भए त हेगमा जान्थ्यो, त्यो नेपालमा भएको भए त तिम्रो भारतै हुन्छ नि, त्यो लाटालाई पनि थाहा छ। अर्को अहिलेका प्रधानमन्त्रीले वाइट मनी खानुभएको छ, कुन देशको खानुहुन्थ्यो? पश्चिम बङ्गालको। त्यसैले यो नव उपनिवेशबाट हामीले बच्नु पर्यो, यसको एउटै मात्रै औषधि हामी एक रूपले जसरी आयो त्यसरी जानुपर्छ। यो टाय पारेरै आयो, अब हामी भलामी भएर हुँदैन, के गरे केही गर्नुपर्छ, मान्छे नै मार्नु होइन, त्यो चाहिँ पक्का कुरो, मान्छे नै मार्नु होइन। यी मान्छे मारालाई एक दिन हेगमा पुर्याउँछौँ, यी भ्रष्टाचारीलाई एक एक हिसाब किताब निकाल्छौँ, यी देश द्रोहीलाई चौबाटोमा ल्याएर चाहिँ पाता फर्काउँछौँ, त्यो शक्ति नेपाली जनतासँग छ। तर हामी एक हुन सकेका छैनौँ, हरेक 10 वर्षमा परिवर्तन भएको छ, अब 10-12 वर्ष नागो परिवर्तनको सङ्घारमा पुग्यौँ हामी, आउनुहोस् एक हौँ, सङ्गति राम्रा छोडिदिउँ, त्यहाँबाट दुर्लिनसम्म सँगै जाउँ, त्यहाँबाट कोही पोखरा जाउँला, कोही नारायणगढ जाउँला, कोही गोर्खा जाउँला, सिद्धान्त त्यहाँबाट मात्रै जमाउँला। फेरि यो 12 बुँदीबाट आएका तत्त्वलाई
जबसम्म तपाईँले ढुकुटीमा राख्नुहुन्छ यो देशको योभन्दा खराब हालत हुन्छ, अरू खराब हुन्छ हालत। पृथ्वीनारायण शाह जन्म दिवसका दिन छुट्टी नदिने माघी, मैले त्यसको विरोध गरेँ होइन, माघी चाहिँ सबभन्दा ठुलो रहेछ यिनीहरूका लागि। किन? अब चुनाव आउँदैछ, भोट छ माघीमा, पैसा छन् माघीमा, यस्ता देशद्रोहीलाई राखेर तपाईँले धतुरो रोपेर गुलाब फुल्दैन, ढङ्गले धतुरो फुल्छ। त्यसका लागि त्यो धतुरो उखेल्नु पर्यो, भोट जरै छ, एउटा ज्वरो पनि राख्नु भएन। त्यसका ठाउँमा सुन्दर फुल रोप्नु गुलाबको, अन्तै सुन्दर गुलाब फुल्छ। हामीले धतुरो रोप्यौँ अनि जनतालाई आफ्नो इच्छा बाँड्यौँ गुलाब फुल्छ भनेर, अहिले गुलाब देख्नु अहिले फुलो सिंहदरबार अगाडि। त्यसैले यसको एउटै मात्रै औषधि, आउनुहोस् एक भएर जाउँ। जनता तयार छन्, नेता खोजेका छन्, नेतृत्व खोजेका छन्, हिजो देशभरि आन्दोलन भएको छ। अब नेपाली जनताले यदि हामीले यो काम गऱ्यौँ भने हामीहरूलाई पनि गद्दार भन्छ, गद्दारको पगरी हामीहरूले पनि भोग्नुपर्छ। कुरो त राम्रा राम्रा गर्थ्यौँ तर काम चाहिँ गऱ्यौँ भनेर। त्यसैले म निवेदन गर्छु, हामी शुक्रबार देशभरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ चाहिँ हुनुहुन्छ, हिजो जुम्लामा दीपावली भएको छ, 46 साल र 63 सालको आन्दोलनमा जुम्लामा आन्दोलन भएको थिएन, यहाँ अस्ति देशभक्ति आन्दोलन भयो जुम्लामा, 75-77 जिल्लामा स्वस्फूर्त हामीले नागरिक आन्दोलन भनेको छौँ। अहिलेसम्म राजनीतिक पार्टी र नेताले आन्दोलन गरे, फाइदा राजनीतिक पार्टी र नेतालाई भयो, देशलाई भएन, नागरिकलाई भएन। अब हामी नयाँ प्रयोग गर्दैछौँ, अब नागरिकले गर्ने आन्दोलन, हरेक नागरिक नेता, कोही नेता हुँदैन यहाँ, तपाईँ जहाँ हुनुहुन्छ सङ्गठन बनाउनुहोस्, जहाँ हुनुहुन्छ विद्रोह गर्नुहोस्, जनतालाई उठाउनुहोस्, अनि मात्रै देशलाई फाइदा हुन्छ। त्यो आह्वान गर्दै शनिबार 12 बजे सशक्त रूपमा जहाँ जहाँ हुनुहुन्छ देशभित्र, कसैले आदेश चाहिँदैन, कसैले भनेको छ भन्नु पर्दैन, ए मलाई त भनेन भन्नु पर्दैन, जहाँ हुनुहुन्छ आन्दोलन सुरुवात गर्नुहोस्। हामीहरूले एउटा घेरा बनाएका छौँ, 12 बुँदे दिल्ली सम्झौता धतुरोको बट उहेर्ने, यसबाट सुन्दर गुलाब रोप्ने। भोलि राजाले गलत गरे भने ल्याएकोला नि त, सिक्किम ल्याउन सक्नुहुन्छ, नेपालको जस्तै आन्दोलन होइन, त्यहाँ पनि गणतन्त्र थियो, राजा विदा भए, संविधान सभा यहाँ जस्तै आयो, रह्यो देश रहेन, ठ्याक्कै यहाँ त्यही फोटोकपी छ, एकै ठाउँमा आएका चिज हुन्। तर लेन्डो दोर्जेलाई पनि पछि गल्ती महसुस भएछ, जब लेन्डो दोर्जेले भारत देश विदाई गरे इन्दिरा गान्धीलाई भेट्न गए अरे, पहिले त रातो कार्पेट चाहेका थिए, अनि इन्दिरा गान्धीले भनिन् अरे, छदा खाँदाको देश विदय गराउने देश खातिलाई भेट्नु हुँदैन, भेटिन। अन्तिममा खारसाङमा उसमा घाली साली उसमा सामान्य घरमा यिनको कसैले हेरचाह गरेन, लेन्डो नेपालका लेन्डो दोर्जेको पनि हालत त्यही हुन्छ। त्यो गर्न नेपाली जनता सचेत छन् भन्दै म बिदा हुन्छु, धन्यवाद। समाजको आवाज.com